दुखी नहुने जनता भन्दा नमस्कार आदरणीय दर्शक वृन्द आज हामीसँग हुनुहुन्छ संसारकर्मी तथा कलाकार सविता भट्टराई उहाँ नेपालका घटनाक्रमहरूमा अत्यन्तै जुझारु आवाज दिने आउनु भइरहेको हामी देखिरहेका छौँ करेन्ट इस्युहरूमा उहाँ सधैँ आफ्नो आवाजलाई बुलन्द पार्दै आइरहेको हामीले हेरिरहेका छौँ त्यस्तै ते गरी आज पनि उहाँ अहिलेका करेन्ट इस्युलाई जस्तै रञ्जन कोइराला जसले श्रीमतीको हत्या गरेर काटेर जलाएर जङ्गलमा फालिएको त्यो प्रमाण भेटेर त्यसपछि उहाँलाई जेल सजाय आजीवन जेल सजाय सुनाएको थियो अहिले आजीवन जेल सजाय दिएको मान्छेलाई यो कुन चाहिँ नियमले हो फेरि अहिले आठ वर्षमा उहाँ थुनामुक्त हुनुभएको छ र एउटा रिजन के पनि दियो भन्दा उहाँको छोराछोरी छोराहरूलाई चाहिँ टेक केयर गर्नको लागि कोही नभएको हुनाले एउटा चाहिँ उहाँलाई जेलमुक्त गरेको भन्ने एउटा चाहिँ रिजन दिएको छ त्यसो यो चाहिँ यो कुनै पनि यो रिजन नेपालको कानुनसँग चाहिँ संविधानसँग म्याच खाँदैन र यसरी नै यो न्यायालयले यसरी नै उहाँको छोराछोरीलाई चाहिँ हेर्नको लागि छोड्दै गयो भने यस्ता अपराधीहरू चाहिँ कति छन् होला हाम्रो कारागारहरूमा त्यसैले यो रिजनलाई चाहिँ जनताहरूले मानिरहेको छैन र यही विषयलाई चाहिँ चर्चा गर्नको लागि यसलाई चाहिँ चिरफार गर्नको लागि हामीसँग हुनुहुन्छ सविता भट्टराईजी सविता भट्टराईजी यहाँलाई खबर टिभीमा हार्दिक स्वागत छ धन्यवाद नमस्कार आरामै हुनुहुन्छ हजुर अहिलेको यो यो श्रीमती हत्यामा छुटिएका छन् रञ्जन कोइराला यस विषयमा तपाईँ एक महिला हुनुको नाताले होइन ना? जसरी एउटा महिलालाई को हत्या गरिएको छ यस विषयमा तपाईँको आवाज के रहनेछ हेर्नुहोस् अब महिला हुनुको विषयमा भन्दा पनि होइन यो त प्रश्न चिन्ह सिधै कानुनलाई गयो नि त होइन न्यायालयलाई गयो हाम्रो न्यायपालिकालाई गएर त्यो चोलेन्द्र होइन चोर रहेछ त्यसलाई गयो न्यायाधीश होइन त्यसले एक कति गोजी भऱ्यो होइन कतिमा आफू बिक्यो होइन अनि त्यसपछि त्यस्तो आजीवन जन्म कैद भनेको हत, हत्या हत्यारा पापी आफ्नो श्रीमतीलाई काटेर जलाएर गरेको व्यक्तिलाई होइन कानुनले प्रमाणित गरेर आजीवन जेल सजाय दिएको व्यक्तिलाई छुट्टाइदियो भनेपछि हाम्रो यहाँको कानुन बिकुवा कानुन हो भन्ने त सबैलाई थाहा थियो होइन कुनै पनि केसले नेपालमा हामीले भन्दै गर्दाखेरि हामी छुच्चो हुन्छौँ हामी विरोधी हुन्छौँ तर नेपालमा कुनै पनि केसले न्याय पाएको छँदै छैन मानौ अब निर्मलाको केसमा पनि केस त्यस्तै भयो होइन शालिग्रामदेखि लिएर अब मुनाको केसदेखि लिएर भनौँ न नेपालमा अहिलेसम्म कुनै केसले पनि न्याय पाएको छैन होइन त्यही भएर नेपालमा न्यायको आश नगरे पनि हुने छ भने मैले जो बोलिरहँदाखेरि मैले एउटा इन्टरभ्यू मलाई खासै चित्त नबुझेको कुरा र एकदमै क्रिटिसाइज गर्न मन लागेको कुरा चाहिँ उहाँको छोराको इन्टरभ्यू क्या छोराको इन्टरभ्यू मैले रातो पार्टीमा हेरेको थिएँ त्यो देखेपछि त झन् मेरो होइन के भन्नु त्यस्ता सन्तानलाई किन जन्म दिने आमाको गल्ती भन्दैछ नि त्यो जुन छोरो चाहिँ त्यो डिआइजी मेरो बाउ इनोसेन्ट हुनु छ हामी हौ मेन भिक्टिम भाइ र मैले भोगेका छौँ आठ वर्षमा अरू कसैले भोगिदिएका छैनन् भनिरहदाखेरि त्यसलाई त्यसको आमाको माया लागेन छ दस धारा दुध खान दिएर आमा भनेको बच्चाहरूको लागि कस्तो हुन्छ नि आमाले दिन नभनिकन रात नभनिकन आफ्नो छोराछोरीको लागि कति गरेको हुन्छ भने त हामी आमा भइसकेपछि हामीले पनि होइन अहिले बच्चाहरूलाई गरिरहँदाखेरि आमा भनेको कति महत्त्ववान हुन्छ भनेपछि त्यसले आमाको माया आठ वर्षमै बिर्सेछ कति पैसामा बाउली पनि होइन बाहुली छोरालाई किनेको हो कि जस्तो पनि लाग्छ क्या यहाँ त उसले अस्तिसम्म बाउ छुट्दा अदालतमा लिन गएन तर अस्ति भर्खरको पार्टीको इन्टरभ्यूमा के भन्यो भने यो त मेरो खुसी हो भन्न चस्मा ला हिरो जस्तो भन्न मेरो बाबा इनोसेन्ट हुनुहुन्छ अरे जसले त त्यसको आमालाई काटी काटिकन जलाएर मार्यो अर्को केटीको लागि भनेपछि आमाको लागि त्यस्तो सन्तान त्यस्तो सन्तान जन्मिनुभन्दा त बरु बाँझै भएको चाहिँ बरु उहाँको आत्माले शान्ति पाउँदो कि बरु अहिले त्यो जुन बाउ चाहिँ जलाएर माऱ्यो नि त्यसलाई जेलबाट छुट्याउनु भन्दा बढी आत्मा तडपिएको त त्यो छोरा चाहिँ त्यसरी त्यसरी बोल्यो आमाको विषयमा चाहिँ एकदमै मन छ र सारा नेपालीहरूले पनि भनिरहनु भएको छ कि त्यस्ता सन्तान जन्मिनुभन्दा त बरु गर्व नै त्यो के अरे बाजो नै भएको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ कि मलाई चाहिँ हजुर अनि अहिले चाहिँ जसरी फेरि अब यो त संसदमा पनि कुरा उठिरहेको छ संसदले पनि यसलाई चाहिँ अब ती खासमा नेपालको न्यायालय नै आ, बदमास हो भन्ने कुरा चाहिँ फेरि प्रमाणित भएको हो हजुर न्यायालय त यस्तै हो क्या यहाँ त अब हेर्नुहोस् न अहिले रुकुमको केस जसरी चर्किएर अहिले फेरि आन्दोलनमा उत्रिरहनु भएको छ नि दलित सङ्घ अब भनौँ न अब ए साथीहरू भनौँ न दलित सङ्घका व्यक्तिहरू जसरी उत्रिरहनु भएको छ नि त्यो किन भन्दाखेरि रुकुममा थुन्चेक भनेर कतिलाई लर ला थुनि अहिले भक्का भक निकाल्दैछन् कि अपराधीहरू एक एक गरी छुट्दैछन् भनेपछि यहाँ हाम्रो नेपालमा त अहिलेको लेटेस्ट केस भनौँ न यति तातेको दिन त संसदेखि सब सबै ठाउँमा तातेको केस हो यो पनि हामीले पनि धेरै बोलेका रुकुम केस हो होइन त्यस्तै गरी निर्मलाको केसमा पनि त्यस्तै तातेको थियो तर हुनेवाला केही छैन क्या के नेपालमा केही पनि हुँदैन अलिकति बडा पऱ्यो भने अब कति पैसा पिल्यो अब निकालिदियो हाम्रो नेपालको कानुन त पैसामा बिग्छ क्या पचास होइन अब एक लाख धरोटीमा मान्छे मारेको व्यक्ति नै छुट्छ भने नेपालमा त कानुन छ भनेर आश नगरे पनि हुन्छ कानुन कसलाई लाग्छ त भन्दा केही नगरेका दुखी गरिब पीडित एक पैसा पनि नहुने गरीब जनता नेपालीलाई पनि लाग्दैन माननीय भनिने न्यायाधीशले एउटा रिजन दिएको छ कि छोरा दुइटा छोराहरूको चाहिँ बिचल्ली हुनुभयो <laughs> र त्यो कारणले चाहिँ अब छोरालाई टेक केयर गर्नको कर लागि पनि चाहिँ उहाँलाई चाहिँ अलिक यो सजाय घटाएको भन्ने कुरा तपाईँलाई चित्त बुझाएको छ अर्का आइमाईको लागि अर्को केटीको लागि आफ्नो आमा जलाई जलाई मार्ने त्यही पनि टेक केयर चाहिने तिनीहरू साना होइन दुई वर्षका एक वर्षका दुध पिउँदै गरेका बच्चा हो पुरै हिरो बनेर आएको थियो त चस्मा लाएर ढल्केर त्यत्रो युवा यु जवान भइसकेको व्यक्तिलाई टेक केयर चाहिन्छ टेक केयर चाहिने भए माम घरपट्टिबाट गरी रहनु भएको थियो होला के गरिरहनु भएको थियो होला त्यो एकदमै फेक बाहना हो क्या त्यही पनि टेक केयर त्यस जसले त आफ्नै आमाको धुजा धुजा पारेर जलाएर मार्यो त्यस्ताले टेक केयर अर्का आइमाईसँग लागेर तिनीहरूलाई अलिकति लास्ट सरम हुँदैन यो बाहना एकदमै फेरि बाहना दिएर अझ छोरालाई पनि किनेर त्यो छोरो चाहिँ पनि के भएको मैले त सबैभन्दा नालायक त यहाँ चोलेन्द्र चोर र त्यो जो निस्कि त्योभन्दा पनि नालायक त त्यसको छोरा लाग्यो लागेको यत्रो युवा जवान भएर बु बुझ्दै नबुझ्ने अबुध बालक भएको भए पनि त मेरो बाबा आउनु भयो खुसी भयो भन्नु मिल्त्यो किनभने दुई चार वर्षको अबोध बालकलाई थाहा हुँदैन के भयो तर त्यत्रो जवान भइसकेको व्यक्तिले दिने अभिव्यक्ति त्यही हो आफ्नो आमा सारा जनताले सपोर्ट गरिरहेको बेलामा सबैले प्रष्ट प्रमाण भएको बेलामा मेरो बाबा इनोसेन्ट भन्नु अलिकति लाज लागेन त्यो कस्तो कुपुत्र हो भन्न चाहन्छु कि म त सबैभन्दा रिस त त्यो छोरो चाहिँ देखि उठेको छु जसले त जुस पिउँदै हाँस्दै आमा मरेको आठ वर्ष भएको छैन आमाले गरेको माया ममता सबै बिर्सिएछ त्यसलाई बाबाको साथ र माया भन्छ नि जसले त जो अपराधी हत्यारा आफ्नै आमा मार्ने हत्याराको साथ चाहियो त्यसलाई अब म चाहिँ यो भन्न चाहन्छु कि मलाई सबैभन्दा रिस त त्यो छोरो माथि उठेको छ क्या तपाईँले त्यो इन्टरभ्यू छोराको चाहिँ इन्टरभ्यू हेर्नुभयो होइन त्यसपछि छोराले चाहिँ बाउलाई साथ दिइरहेको आमालाई बिर्सिरहेको स्थिति रहेछ छोराले रहे त बाउलाई र त्यो न्यायाधीशलाई साथ दिएको छ के भनेको छ भने मेरो भाइ र मलाई थाहा छ मेरो बाबा इनोसेन्ट हुनुहुन्छ हामी मेन भिक्टिम हौ भनिरह मेन भिक्टिम तिनीहरू थिए त्यसको बाउले मारेकै थिएनन् भने त पहिला पनि बोल्न सक्थेन तिनीहरू सारा जनताले यहाँ प्रुफ भएर होइन अदालतले त्यसलाई आजीवन जन्म कहिले किन दियो त डिआइजी जस्तो पोस्टमा बसेको व्यक्तिलाई कसैले त्यतिकै हावाको भरमा होइन अब केही सङ्केत पाउने बित्तिकै यहाँ प्रुफै नभइकन लगेर समातेर लगेर त जेलमा थुन्दैन होला होइन यहाँ त के कुरा गर्नुहुन्छ भने हाम्रो यहाँ सरकारमा भएका व्यक्तिहरूको तल तल हुन्छ नि यहाँ झोले झोलेहरू हुन्छ नि झोले कार्यकर्ता तिनीहरू शुद्ध यहाँ यहाँ बडा हुन्छ नि यहाँ जेलमा लान सकिँदैन होइन केही काण्ड उनीहरूले गर्यो भने उनीहरू सरासर बच्चन भने त्यो त डिआइजी जस्तो व्यक्ति थियो नि त्यसलाई किन आजीवन जन्म कैद भनेर सजाय सुनाइयो क्या त्यत्तिकै इनोसेन्ट थियो भने त्यसरी सुनाउँदैन थियो यो त प्रुफ भइसकेको कुरा हो नि त प्रमाणित गरिसकेर कानुनले प्रमाणित गरेर आजीवन जन्म कैद गरिदियो अहिले आठ वर्षमा छुट्याइदियो होइन मोटो रकम पेलेको छ र त्यो बिकुवा छोरा चाहिँ मतलब सबैभन्दा रिसुट्ने बिकुवा छोरा जसले त आफ्नै आमाको न्यायको लागि बोल्न सकेन भने त्यस्ता हुनुभन्दा नभएकै जाति जस्तो लाग्छ मलाई चाहिँ हजुर अब तपाईँ जाँदा जाँदै अन्तिममा तपाईँ जस्तै एउटा महिला हुनुको नाताले अब चाहिँ तपाईँको माग के रहन्छ र उसलाई कसरी कारवाही गर्यो भन्ने तपाईँ चाहनु चाहनुहुन्छ हेर्नुहोस् अब हामीले माग गरेर यहाँ नेपालमा हुनेवाला केही छैन यहाँ माग गरे हाम नेपालमा कुन चाहिँ केसले न्याय पाएको थियो अहिले भनिँदैछ नि त अब पुनर विचार हुँदैछ पुनरावेदन हुँदैछ भनेपछि यहाँ केही होइन यो त जनताहरू नि त यो हुँदैन यो किन निकाल्यो अब यसरी त्यसरी निस्किने हो भने त जन्म आजीवन जन्म कैद दिएको मान्छे यसरी निस्किने हो भने त यहाँ त कानुन र पैसामा बिग्ने रहेछ जसरी बडाले त अब जसको हत्या गर्दा हिँडे नै हुन्छ पैसा पेल्न सक्नेले ज जस अब पैसा नहुने गरिब निमुखा त एउटा दिदीले भन्नुहुन्थ्यो कि गाई मारेको होइन गाई मारेर खाँदाखेरि आठ वर्ष जन्म ए आठ वर्ष सजाय भयो अरे तर मान्छे त त्योभन्दा पनि कम दर्जाको रहेछ नि त मान्छेको चाहिँ भ्यालु पशुभन्दा पनि तल हो त त्यसो भए मान्छे भनेको चाहिँ केही होइन त नि अब मान्छे त कुकुर बिरालो किरा फट्याङ्ग्रा भयो भन्थ्यो भने थिएँ मैले अस्ति नै होइन त्यस्तै ते हो कि हामी जनता भनेको चाहिँ केही होइन रहेछ होइन ने? नेपालको कानुन भनेको चाहिँ कसलाई लाग्ने त ठुलालाई ला, चैन सानालाई ऐन भन् चाहिँ होइन साँच्ची नै हो कि हामीले होइन केही गरी स्कुटीहरूमा लिएर जाँदाखेरि अलिकति लेन क्रस भयो भने यहाँ कानुन थाहा छैन तिमीहरूलाई भन्ने त्यो कानुन बुझाउने तिनीहरू तिनीहरूले नै यसरी अपराधीलाई उन्मुक्ति दिन्छन् हत्या जस्तो केसमा उन्मुक्ति दिन्छन् भने यहाँ नेपालमा के कानुन छ कसले मान्नु अब त म भन्छु कि यो जनताहरूले पनि कानुन नमाने पनि हुन्छ यिनीहरूलाई नमाने पनि हुन्छ क्या नेपालमा कानुन छैन नेपालमा कानुन छैन होइन कानुन बनाउनेहरू कानुन छ तर जुन कानुन बनाए नि जसले तिनीहरू नै गद्दार छन् तिनीहरू नै जसले यो कानुनको राम्रोसँग कार्यान्वयन हुने हो नेपालमा भने त जसले कानुन बनाउँछ तिनीहरूलाई सबैभन्दा पहिला ल र आ जीवन जन्म कैद गर्नुपर्छ के मेरो विचारमा चाहिँ होस त यहाँ होस त यहाँलाई समयको लागि धेरै धेरै धन्यवाद होस धन्यवाद